सरकारले भदौपछिका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेसँगै प्रदेश प्रमुखहरूको पद पनि धरापमा परेको छ। पूर्ववर्ती शेरबहादुर देव नेतृत्वको सरकारले गत माघ 3 गते एकलौटी ढङ्गले 7 प्रदेशका प्रमुख नियुक्त गरेको थियो। प्रदेश 1 गोविन्द सुब्बा, 2 रत्नेश्वर लाल कायस्थ, 3 अनुराधा कोइराला, 4 बाबुराम कुँवर, 5 उमाकान्त झा, 6 दुर्गेश्वर खनाल र 7 मोहनराज मल्ललाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। नियुक्ति गरिएको प्रदेश नम्बर 2 कायस्थ र प्रदेश नम्बर 5 झा बाहेक बाँकी सबै काङ्ग्रेस निकट हुन्। कायस्थ र झा काङ्ग्रेससँगको तत्कालीन पावर सेयरिङका कारण मधेस केन्द्रित दलहरूको कोटाबाट प्रदेश प्रमुख हुन सफल भएका थिए। स्रोतका अनुसार सरकारले निर्वाचनपछि भएका यी नियुक्ति पनि खारेज गर्ने सोच बनाएको छ। स्वत राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रदेश प्रमुखहरूको नियुक्ति खारेज गर्नेबारे सकारात्मक रहेको बताइन्छ। राष्ट्रपति कार्यालय स्रोतले भन्यो, प्रदेश प्रमुखहरूको नियुक्ति बदार गर्ने मनस्थितिमा राष्ट्रपतिज्यू पनि सहमत हुनुहुन्छ। प्रदेश प्रमुखहरूको नियुक्ति र बदर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। भोलि सरकारले नियुक्ति बदरको सिफारिस गरेमा राष्ट्रपतिले त्यसलाई सदर गर्नुपर्नेछ। यसैबीच सरकारले विभिन्न देशहरूका लागि नियुक्ति गरिएका राजदूतहरूलाई पनि फिर्ता बोलाउने भएको छ। देउबा सरकारले गरेको निर्णयलाई उल्टाउँदै ओली सरकारले देउबा र नेपाली काङ्ग्रेसमाथि आक्रामक रूपमा प्रस्तुत भएर देखिएको हो।